नमस्ते साथीहरु आज म तपाईहरुलाई चाहिँ घरमा कसरी फेन्सी गमला बनाउने भन्ने तरिकाहरु चाहिँ तपाईहरुमा शेयर गर्न गइरहेको छु साथीहरु ध्यान दिएर हेर्नु होला सबैले यो सजिलो छ त्यति अप्ठ्यारो छैन हामीहरुले चाहिँ घरमै पनि बनाउन सक्छौं बजारमा गएर चाहिँ अब एउटा गमलाले किन्दा 3-400 मूल्य पर्छ भने तपाईहरुले 200 रुपैयाँको सिमेन्ट 10 केजी ल्याउनु भयो भने नि तपाईहरु चाहिँ 5-6 वटा गमलाहरु बनाउन सक्नुहुन्छ त्यसैले त्यसको लागि सुरुवात गरौँ हामीलाई चाहिँ के सामग्री चाहिन्छ भनेर ल सुरुमा चाहिँ अब सिमेन्ट चाहिँ हाम्रो हात खान्छ अलिक बढी सिमेन्टहरू युज गर्नुपर्छ त्यसको लागि ग्लोभ्स युज गर्नु होला अनि मसिनो क्रेसर ढुङ्गाहरू यस्तो ढुङ्गाहरू पाउँछ भने यस्तो ढुङ्गाहरू बढी युज गर्नु होला मैले चाहिँ यसै ढुङ्गालाई बढी थ्रो गरिरहेको छु अनि यसको लागि चाहिँ अर्को छ हजुरहरूलाई यो बालुवा चाहिन्छ यो बालुवा पनि हामीसँग उपलब्ध नै हुन्छ जतासुकै अनि यो सिमेन्ट यति सामग्री भएपछि चाहिँ हामीले गमलाहरू घरमा तयार गर्न सक्छौँ र साथै यो मोबिलहरू हुन्छ अथवा चाहिँ बाइकमा युज गर्ने मोबिलहरू नभए चाहिँ घरमै तेलहरू युज गर्दा पनि हुन्छ र यसको लागि चाहिँ हामीले यस्तो स्टिलको चाहिँ बाटाहरू युज गर्न पनि सक्छौँ र यति गरिसकेपछि चाहिँ हामीले अब यसलाई कसरी गर्ने भन्ने कामतिर जाउँ ल सुरु गरौँ त अब यसको मात्रा चाहिँ मिलाउनु होला अब कति आफूलाई आवश्यक पर्छ त्यो मात्र हेरेर चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ अब यसको लागि चाहिँ मैले ढुङ्गालाई बढी युज गर्छु त्यसैले चाहिँ यो बालुवालाई अलिक कमै राख्ने बालुवालाई चाहिँ अब ढुङ्गाको मात्रा अनुसार 3/1 जति गर्छ राख्नु होला तपाईँहरूले किनभने बालुवालाई त्यति युज नगर्दा हुन्छ बढी ढुङ्गालाई युज गर्ने रेडी ल साथीहरू मैले चाहिँ अब यो ग्लोभ्स लगाइसकेको छु र अब चाहिँ यो सिमेन्ट अनि बालुवा र ढुङ्गा यो ढुङ्गालाई चाहिँ कसरी मिक्स गर्ने भन्ने कुराहरू चाहिँ देखाउन गइरहेको छु हेर्नु होला ध्यान दिएर सजिलो छ त्यति अप्ठ्यारो केही पनि छैन ल अब यो मैले चाहिँ 3 सिमेन्ट बालुवा र ढुङ्गा यसले ठाउँमा राखिसकेको छु अब यसलाई चाहिँ हामीले यसरी मजाले चाहिँ मिलाउने सुरुमा यो चाहिँ अब सिमेन्टको मात्रा अलिक बढी बनाउनु पर्ने भएकोले चाहिँ यसलाई बालुवा र सिमेन्ट अनि ढुङ्गाको मात्रा हेरेर सिमेन्टलाई अलिक बढी युज गर्नु होला किनभने बालुवा बढी युज गर्दाखेरिमा पछि गमला चाहिँ अलिक खुर्सो हुने बलौटे टाइपको देखिन्छ त्यसैले हामीले बढी चाहिँ सिमेन्टलाई युज गर्नुपर्ने हुन्छ अब यो रेडी भइसकेको छ अब यसमा चाहिँ हामीले पानीलाई चाहिँ धेरै गिलो बनाउनु हुँदैन हामीले चाहिँ जस्तो पिठो बनाउँछौँ पिठो मिल्दाखेरिमा डल्लो जसरी हातमा डल्लो पर्छ हो त्यस्तै टाइपले चाहिँ यसलाई हामी बनाउनु पर्ने हुन्छ यसलाई धेरै गिलो बनायो भने फेरि चाहिँ यो बग्ने समस्याहरू आउन सक्छ त्यसले हामीलाई यसलाई चाहिँ सकेसम्म अलि साह्रो बनाउनु पर्छ सकेसम्म बिस्तारै गर्दै जानु होला किनभने सिमेन्ट बढी भएको हुनाले चाहिँ यो सेट हुन सक्ने सम्भावना हुन्छ छिटो यसलाई बिस्तारै बिस्तारै थोरै थोरै लिँदै बनाउँदै गर्दै गर्नु होला यो हामीले यसरी डल्ला पर्ने टाइपले चाहिँ बनाउनु होला र साथीहरू अब यो चाहिँ हाम्रो घरमा अथवा चाहिँ भान्सामा दैनिक जीवनमा प्रयोग हुने स्टिलको बाटा हो र यसलाई चाहिँ मैले आज गमलाको साँचोको रूपमा चाहिँ प्रयोग गर्दैछु अब बजारमा चाहिँ अब साँचोहरू किन्न अलिकति हाम्रो सामान्य बजारहरूमा चाहिँ नपाइन सक्छ त्यो समस्याहरू हुन्छ अथवा चाहिँ पाइयो भने चाहिँ अलिक महँगो पर्ने हुन्छ त्यसैले हामीले दैनिक जीवनमा प्रयोग गर्ने त्यो सानो बाटाहरूलाई स्टिलको बाटाहरूलाई अथवा चाहिँ घरमा प्लास्टिकको बाटाहरूलाई पनि हामीले युज गर्न सक्छौँ र मैले चाहिँ आज यसलाई चाहिँ युज गरिरहेको छु र अब यसमा चाहिँ हामीले यो सिमेन्ट चाहिँ नचप्कियोस् भनेर यसलाई चाहिँ मैले हाम्रो यो ग्यारेजहरूबाट लिएर आएको यो मोबिल छ यो मोबिललाई चाहिँ युज गरिरहेको छु यसरी चाहिँ हामीले सर्र पारी यो मोबिललाई चाहिँ युज गरिरहेको छु ल यसरी चाहिँ चारैतर्फ यसको मोबिल लगाइसकेपछि चाहिँ अब हाम्रो गमला बनाउने काम चाहिँ सुरु हुन्छ
अब यो अघि तयार गरेको सिमेन्ट थियो र यसलाई चाहिँ कसरी हामीले चाहिँ यसमा युज गर्ने त यसलाई चाहिँ यसरी यो भागमा चाहिँ राख्नु होला राम्ररी ध्यान दिएर हेर्नु होला सजिलो छ धेरै अप्ठ्यारो छैन तपाईहरुले पनि घरमै बनाउन सक्नुहुन्छ तपाईले चाहिँ यो भिडियोहरु लाई चाहिँ लाइक गरिदिनु होला सक्नुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल मेरो समय लाई पनि सब्स्क्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला कमेन्ट गर्नु होला मेरो सानो प्रेस लाई के कस्तो लाग्छ प्रतिक्रियाहरु दिनु होला एस्तै अरु पनि सूचनामूलक अथवा चाहिँ काम लाग्ने किसिमका भिडियोहरु मैले अपलोड गर्दै जाँदै जाने छु यो सिमेन्ट चाहिँ छिटो सुक्ने भएको हुनाले चाहिँ तपाईहरुले थोर थोरै लिएर यसरी बनाउनु होला किनभने एकैचोटी सबैलाई मिक्स गर्दाखेरिमा चाहिँ तपाईको सिमेन्ट सर्ट हुने सम्भावना बढी हुन्छ कार्य ढिलो हुन्छ त्यसैले तपाईले थोर थोरै चाहिँ लिदै बनाउँदै गर्नु होला साथीहरु चाहिँ यो सेकेन्ड लेयरमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुरा भनेको यसको यो जो यो गास छ यसलाई चाहिँ जसरी हामीले घर बनाउँदा खेरिमा चाहिँ इटालाई जसरी मिलाको हुन्छ नि हो यसले गर्दा खेरिमा चाहिँ यो गमलाको चाहिँ सो भनेको यसैले दिन्छ हो यसलाई चाहिँ विशेष ख्याल गर्नु होला तपाईहरुले र अब हाम्रो चाहिँ थर्ड राउन्ड थर्ड लेयर चाहिँ फिनिश भएको छ अब एउटा राउन्ड मारेर अनि हामीले चाहिँ यसको अन्तिम गर्छौं
साथीहरु अब हामी चाहिँ यो अन्तिम लेयर पनि सकेर अब लास्टको सतै लेयरमा चाहिँ पुगेका छौ र सतमा चाहिँ अन्तिम तलको पिडमा चाहिँ हामीले अब प्वाल कसरी राख्ने भन्ने जिज्ञासा होला त्यसको लागि चाहिँ मैले तपाईहरुमा चाहिँ यो कोलगेटको चाहिँ जो बिर्को हुन्छ हो यसलाई चाहिँ युज गर्छु यसलाई चाहिँ हामीले यो बीच सेन्टरमा चाहिँ यसरी राखदिन्छौ अनि यो सेन्टरमा राखिसकेपछि चाहिँ यो बनाएको जुन मसला छ यसलाई चाहिँ हामीले यसरी चाहिँ यसको यहाँ चाहिँ राख्ने काम गर्छौँ त्यो त बुझ्यान् त यो पाँचजान त गमलामा भन्नु भन्नु यो चाहिँ अब बिर्को किन राख्नुभयो होला भन्ने जिज्ञासा होला यो चाहिँ अब गमलामा लगाएको बिरुवालाई जो पानी हामीले चाहिँ हाल्छौँ यो चाहिँ पानी हामीले बाहिर निष्कासन हुनुपर्छ किनभने बोट बिरुवाहरूको चाहिँ जराहरू मर्ने सम्भावना हुन्छ हामीले यदि प्वाल राख्यौँ भने गमलामा अनि यसलाई चाहिँ विशेष ख्याल गर्नु होला गमला बनाउँदा चाहिँ प्वाललाई चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ यसरी चाहिँ अब हामीले यो अन्तिम यसरी ल यसरी चाहिँ हाम्रो यो गमला तयार हुन्छ र अब यसलाई चाहिँ हामीले सुक्नको लागि करिबन चार पाँच घन्टा अब आजभोलि चाहिँ यो चैत वैशाखको धुपमा चाहिँ अलिक बढी घाम लाग्ने हुनाले चाहिँ यसलाई हामी चार पाँच घन्टा राख्दा पनि यो सुकिहाल्छ र चार पाँच घन्टापछि चाहिँ हामीले यसलाई निकाल्नेछौँ त्यो चाहिँ हामी पछि देखाउँछौँ अहिले चाहिँ अब यसलाई हामीले चार पाँच घन्टा चाहिँ सुक्न दिनु पऱ्यो घाममा र फाइनली साथीहरू हाम्रो चाहिँ यो गमला सुकिसकेको छ अब यसलाई चाहिँ हामीले यो भाँडोलाई चाहिँ यसबाट निकाल्नु पर्ने हुन्छ र अब यो निकाल्दाखेरिमा चाहिँ विशेष ध्यान दिनुपर्छ किनभने चाहिँ यसको यो जो स्ट्रक्चर छ यो चाहिँ अलिक बिग्रिन सक्छ त्यसरी चाहिँ हामीले यसलाई अलिक विशेष ध्यान दिनु पऱ्यो र त्यति हार्ड पनि हुँदैन यो निकाल्न सकिन्छ मजाले सकिन्छ हेर्नु होला मजाले आरामले निस्किन्छ त्यति हामीले चाहिँ बल प्रयोग गर्नु पर्दैन मजाले यो उनीहरूबाट चाहिँ हजुरले मजाले निकाल्न सक्नुहुन्छ यो निस्किसकेको छ हेर्नु होला ल हेर्नुहोस् ल यो हाम्रो यसरी सेपमा आएको छ अनि अब यो भित्री भाग चाहिँ हजुरहरूको चाहिँ एकनासको छैन यसबाट पानी लिकेजहरू चाहिँ हुनसक्छ यसको लागि चाहिँ मैले अब के गर्ने गरेछु भने यो सिमेन्ट यो सिमेन्टलाई चाहिँ हामीले चाहिँ अब पानी हालेर अलिक बाक्लो एकदम घोला बनाएर चाहिँ यसको भित्र चाहिँ मजाले ब्रसले घरमा ब्रसहरू हुनसक्छ तपाईँहरूसँग यसको यो पेन्टिङ गर्ने ब्रसहरू त्यो पेन्टिङ गर्ने ब्रसहरूले चाहिँ त्यो घोलालाई मजाले यसरी चाहिँ हामीले लिप्यौँ भने चाहिँ यसको भित्रको भागबाट चाहिँ पानीहरू लिकेज हुन पाउँदैन र यसको सेप पनि राम्रो देखिन्छ र यस प्रक्रियालाई हामी अगाडि बढाउँ हाम्रो चाहिँ यो घोला भइसकेको छ अब हजुरहरूले चाहिँ के भन्नुहुन्छ यो सिमेन्टको चाहिँ बाक्लो डेदोलाई चाहिँ है सबैको आफ्नो भाषा प्रयोग अलग अलग हुनसक्छ त्यसरी चाहिँ मैले यसलाई सिमेन्टको घोला भन्छु यो बाक्लो बनाउनु होला यसलाई पातलो नबनाइकन बाक्लो बनाएर चाहिँ अब यसरी चाहिँ हामीले यो गमलाको चाहिँ यो जुन भाग छ यसमा चाहिँ हामीले यसरी लिप्ने यसको लागि चाहिँ तपाईँहरूले हल्का हल्का पानीहरू पनि युज गर्न सक्नुहुन्छ किनभने यो छिटो सुकिहाल्छ यसमा Thank you.
साथीहरु मैले चाहिँ यो गमलामा चाहिँ यो सिमेन्टको चाहिँ घोला लगाएर सकिसकेको छु देख्न सक्नुहुन्छ अब यसै चाहिँ घोला लगाएर सकिसकेपछि अब यसलाई चाहिँ मैले आज सुक्न दिन्छु र भोलि चाहिँ यसलाई चाहिँ पानीमा राख्नुपर्ने हुन्छ किनभने चाहिँ सिमेन्टको गमलाहरूले जति पानीमा राख्यो उति बलियो हुन्छ र माटोको गमला जस्तो चाहिँ आगोमा पकाएर हुँदैन यसलाई चाहिँ पानीमै राख्नुपर्ने हुन्छ अब यसरी यो हाम्रो तयार भइसकेको छ र मैले यस्तै चाहिँ अरू पनि गमलाहरू बनाएको थिएँ र ती गमलाहरूलाई चाहिँ पानीबाट मैले यो देख्न सक्नुहुन्छ यो गमला चाहिँ पानीबाट निकालेर भर्खरै बाहिर निकालेँ अब यो चाहिँ बनिसकेको छ गमला चाहिँ कम्प्लिट भइसकेको छ देख्न सक्नुहुन्छ यो गमलालाई अब यसमा चाहिँ तपाईँहरूले आफ्नो रुचि अनुसारको चाहिँ रङहरू भर्न सक्नुभयो भने चाहिँ यो अझ बेटर हुन्छ एकदमै राम्रो हुन्छ आकर्षक देखिन्छ र यो गमला चाहिँ विशेष गरी अब बोनसाई बोटको लागि चाहिँ एकदमै राम्रो मानिन्छ अनि चाहिँ तपाईँहरूले चाहिँ अब सिजनल फुलहरूलाई पनि लगाउन सक्नुहुन्छ घरमा चाहिँ जे जस्तो सामानहरू छ त्यसलाई हामीले युटिलाइज गरेर चाहिँ यस्तो किसिमको गमलाहरू चाहिँ बनाउन सक्छौँ र तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ भन्ने आशा छ र मन परेमा चाहिँ हाम्रो यो मेरो समय भन्ने च्यानल युट्युब च्यानललाई चाहिँ लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि सक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला हस् त धन्यवाद